सरकारले छिट्टै COVID-19 संक्रमण भए नभएको जाँच सबै प्रदेशबाट गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धरानमा यो सेवा सुरु भइसकेको र अन्य ठाउँबाट पनि कोरोनाको परीक्षण गर्न आवश्यक उपकरणहरू पठाइसकिएको जनाउदिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार पोखरा, धनगढी, जनकपुर, बुटोल, सुर्खेत, हेटौडाबाट पनि COVID-19 परीक्षण गर्न आवश्यक सबै तयारी गरिएको छ। डाक्टर देवकोटाले अहिलेसम्म थप नयाँ संक्रमित फेला नपरेका र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 1060 जनाको कोरोना परीक्षण गरिसकिएको बताउनुभयो। उहाँले राजधानीका विभिन्न अस्पतालमा 10 र प्रदेशमा 77 जना बिरामी आइसोलेसनमा रहेका पनि जानकारी दिनुभयो। संक्रमितहरूका परिवार र सम्पर्कमा आएकाहरूको कन्ट्याक्ट ट्रेसिङ 80% सकिएको उहाँले जानकारी दिनुभयो। प्रवक्ता डाक्टर देवकोटाले यसअघि वीर अस्पताल र पाटन अस्पतालमा मृत्यु भएका कोरोनाका शंकास्पद बिरामीमा कोरोना संक्रमण नदेखिएको पनि बताउनुभयो। उहाँले पाटन र वीर अस्पतालमा मृत्यु भएका बिरामीमा कोरोना संक्रमण नभएको प्रयोगशाला परीक्षणबाट पुष्टि भएको भन्दै ज्वरोका बिरामीलाई अन्य अस्पतालले नहेरेको विषयमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। आजको अपडेटमा हामीले आजसम्म 1060 टेस्टहरू गरेका छौँ। आइसोलेसन बेडमा हामीले अहिले प्रदेशको पनि केही डाटाहरू समावेश गरेका छौँ। आइसोलेसनमा रहेका आज टेकुमा 10 आइसोलेसनमा हुनुहुन्छ, प्रोभिन्समा 77 टोटल हुनुहुन्छ। यसरी 87 चाहिँ आजको दिनमा आइसोलेसनमा बिरामीहरू सम्भावित बिरामीहरू चाहिँ हुनुहुन्छ, जसको हामीले नमुना परीक्षण गर्छौँ। कन्ट्याक्ट ट्रेसिङको जानकारी दिनुपर्दाखेरि हामीले 2 हाल हामीसँग 4 केस छ उपचारको क्रममा संक्रमितहरू, जसमा 2 यो कन्ट्याक्ट ट्रेसिङ सिद्धिएको अवस्था छ भने अन्तिम 2 80% सम्पन्न भइसकेको जानकारी गराउँछु। कन्ट्याक्ट ट्रेसिङको हिसाबले त्यो भनेको उहाँहरूको वरिपरिको मानिसहरू, परिवारको सदस्यहरू, उहाँहरूसँग आएका व्यक्तिहरू जसलाई हामीले खोजी गरेर उहाँहरूको ट्रेस गरेर क्वारेन्टाइनमा राख्नु पर्थ्यो, उहाँहरूको चाहिँ 80% काम सकिएको अवस्था छ। लजिस्टिकको सवालमा मैले हिजो पनि भनेको थिएँ, आजको अपडेटमा हरेक प्रदेशमा अहिले 1300-2500 पिपीहरू मौजाद रहेको अवस्था छ। हामीले सबै प्रदेशहरूमा त्यो पुर्याएका छौँ र हामीसँग अहिले मौजाद पनि हाम्रो स्वास्थ्य सेवा विभागमा यथेष्ट रूपमा रहेको छ। कल सेन्टरको कुरा गर्दाखेरि हामीसँग 2 कल सेन्टरहरू हो, 11:15 र 11:33। 2 कल सेन्टरमा हामीले गत 24 1806 रेस्पोन्स गरेका छौँ। हजारौँ कलहरू आउँछन् तर हामीले रेस्पोन्स गर्न भ्याएका कलहरू चाहिँ 1806 छ। आज हामीले पाटनको हस्पिटललाई हाम्रा छिमेकी मुलुकहरूकामा रहेका प्राविधिकहरूसँग टेलिकन्फरेन्स मार्फत समन्वय गर्नको लागि पाटन अस्पताललाई तोकिएको अवस्था छ, जसले गर्दा अबदेखि पाटन हस्पिटलले त्यो काम गर्नेछ। हामीलाई आवश्यकता अनुसार छिमेकी मुलुकमा विज्ञहरूसँग सम्पर्क गरेर त्यो अध्यावधिक गर्नेछ कुराहरू र रिपोर्टहरू लिने र विभिन्न कुराहरूको सेयरिङ गर्ने काम हुनेछ। ल्याबोरेटोरीको कुरामा हामीले प्रयोगशालालाई विस्तार गर्ने कुरामा यहाँलाई मैले पहिला भनिसकेका छु, धरानमा सुरु भइसकेको छ, आज पोखरामा सुरु हुँदैछ, त्यहाँ इन्स्टल भइसक्यो एउटा मेसिन गएर यहाँबाट। त्यसै गरी धनगढीमा मेसिन गइसकेको अवस्था छ, जनकपुरमा बाटोमा जाँदैछ, बुटौल र सुर्खेतमा जाने क्रममा छ। यसरी 5 आएको पिसिआर मसिनहरूलाई, जसले नमुना परीक्षण गर्न सहयोग गर्छ, त्यो मसिनहरू हामीले चाहिँ डिस्ट्रिब्युट गरेका छौँ र हेटौडामा त्यहाँ रहेकै मसिनलाई युज गर्ने गरी रिएजेन्टहरू चाहिँ यहाँबाट गइसकेको अवस्था छ र अन्य केही ठाउँहरूमा पनि हामीले त्यहाँको स्थिति बुझेर मेसिनहरू पठाउनु पर्ने वा चाहिँ रिएजेन्ट पठाउनु पर्ने त्यो कामहरू हुँदैछ, हामी चरणबद्ध रूपमा गर्ने नै छौँ।
अर्को पाटन र वीर अस्पतालको हिजोको कुरालाई दुवैको परीक्षण चाहिँ नमुना परीक्षण नेगेटिभ आएको छ। यो चाहिँ फिभर केससँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि यसमा म अलिकति जोड्न पनि चाहन्छु, हामीले हिजो पनि भनेका थियौँ, विज्ञप्ति मार्फत पनि राखेका छौँ कि हरेक अस्पतालमा फिभरको केस भन्ने बित्तिकै डढाउने प्रवृत्ति भएको छ। त्यो प्रवृत्ति चाहिँ रोक्नु पर्दछ, किनभने COVID-19 को सङ्क्रमण बाहेक अन्य कुरामा पनि, अन्य रोगमा पनि फिभर आउँछ। त्यो फिभरको बिरामीलाई नहेरिदिँदाखेरि त्यो बिरामी थप जटिलतामा जाने र मृत्यु पनि हुन सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि सबै अस्पतालहरूले कृपया कुनै पनि किसिमको इमर्जेन्सी सेवा नदिने नगर्नुहोला। किन भन्दाखेरि यसले गर्दाखेरि हामी कोभिडको एकातिर नियन्त्रण र रोकथाम गर्दैछौँ भने अर्कोतिर विभिन्न रोगले ग्रस्त बिरामीहरू सेवा लिन आउँदाखेरि थप जटिल भएर मृत्युको मुखमा पुग्न सक्ने हुन्छ। यो कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यन्त गम्भीर रूपमा हेरेको छ। हामीले सबै चिकित्सक जीवहरू सम्बन्धित सबै अस्पतालहरूसँग इन्डिभिजुअली कुरा पनि गरिराखेका छौँ। यो चाहिँ कुरा दोहोरिन्न, राम्रो हुन्छ अबदेखि भनेर हामीलाई विश्वास छ। यहाँहरूको हामीलाई ठुलो सहयोगको अपेक्षा छ र हाम्रो कर्तव्य पनि हो। यो कुनै चाहिँ गरिदिएको कुरा भन्दाखेरि हामी सबै चिकित्सक स्वास्थ्य कर्मीको कर्तव्य हो। यो सरकारी तथा मैले गैर सरकारी निजी अस्पतालहरूलाई पनि यो कुरामा ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी अब हामीले अहिले एउटा अर्को विषयवस्तु जो चाहिँ यो सङ्क्रमण फैलिनेको कुरा छ, हामीले योभन्दा पनि अगाडि भनेका छौँ र अहिले पनि म के भन्छु भन्दा, हाल देखिएका सङ्क्रमितहरू सबै बाहिरबाट आउनुभएको हो। बाहिरबाट आउनुभएको सङ्क्रमितहरूले नेपालका आफ्ना परिवारका सदस्य, आफ्ना समुदायका सदस्यहरूलाई सारेको हुनसक्छ। त्यो सारेको छ भने त्यो कुरा गम्भीर हुन्छ, तर अहिले हामीले लकडाउन गरेर उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्न भनेका छौँ। यो भनेको उहाँहरूले नसार्नुहोस् भन्न खोजेको हो। अब पहिलेको रणनीति चाहिँ प्रवेश रोकमा फोकस गरिएको थियो भने अहिले हाम्रो चाहिँ तिनवटा मुख्य रणनीतिहरू छ। यो भनेको क्वारेन्टाइनको कार्यान्वयन गर्ने, अनिवार्य रूपमा क्वारेन्टाइनको कार्यान्वयन गर्नुपर्छ। यो कुरा स्थानीय निकायबाट हिजो पनि मैले एउटा अङ्क भनेको थिएँ, 40,000 भन्दा बढीको विवरण तयार भएको छ। यो अङ्क आज त्योभन्दा बढेको अवस्था छ। त्यसले गर्दाखेरि अर्को सुरक्षाकर्मीहरूले पनि यसमा बढी निगरानीहरू राख्नुपर्छ, राखिरहनु पनि भएको छ। अर्को कुरा, तपाईँ हामी सबै जिम्मेवार भएर यो एउटा रणनीति अहिले क्वारेन्टाइनमा कम्पलसरी अनिवार्य रूपमा बस्ने कुरामा बढी ध्यान दिउँ, जसले गर्दाखेरि हामी यदि बाहिरबाट विदेशबाट आएको व्यक्तिहरूमा केही सङ्क्रमण छ भने पनि त्यो सङ्क्रमण अन्यत्र नसरोस्, उहाँहरूमै सीमित होस् र उहाँहरूको दोस्रो रणनीतिले उहाँहरूलाई हामीले चाहिँ नमुना परीक्षणको दायरामा ल्याउन सकौँ। अब दोस्रो रणनीति भनेको नमुना परीक्षणको दायरा बढाउने हो। त्यस्ता व्यक्तिहरू जो बाहिरबाट आउनुभएको छ, केही लक्षणहरू देखिएको छ वा अन्य हिसाबले शङ्कास्पद हुनुहुन्छ भने हामीले चाहिँ आफ्नो यो नमुना परीक्षणको दायरा बढाएर उहाँहरूलाई चाहिँ टेस्ट गर्छौँ। त्यसबाट पनि हामीले आफ्नो समुदायमा यो कोभिड सङ्क्रमण छैन भनेर निक्रियोल गर्न सक्दछौँ। यो दोस्रो रणनीति हो। तेस्रो रणनीति भनेको अस्पतालको तयारी, अस्पतालको व्यवस्थापन। त्यसमा अघि मैले भनेको कुरा, फिभर क्लिनिकहरूको कुरा र आइसियुको कुरा, अक्सिजनको कुरा, आवश्यक पर्ने जनशक्तिको कुरा, सुरक्षा सामग्रीहरूको कुरा जो हामीलाई प्रोटेक्ट गर्छ, होइन, यो पिपिईहरू, होइन, यो व्यक्तिगत सुरक्षा सामग्रीहरू, यिनी सबैको जोहो गरेर हामीले तयारी गरेका छौँ। यो कुरा यहाँहरूलाई मैले अवगत नै गराएँ, जानकारी पनि दिएँ। त्यसले गर्दाखेरि यो थर्ड रणनीति, यो तिनवटा रणनीति मार्फत काम गरेका छौँ। अबको हिसाबमा यो लकडाउन चाहिँ अझ बढी हामीले पाएका छौँ, केहीमा एकदमै राम्रो भएको, केहीमा बाहिर निस्केको कुराहरू पनि छ। राज्य अब उच्च स्तरीय समितिको भर्खर म मिटिङबाट पनि आउँदैछु। हामी अझ बढी कडा रूपमा जाने र यो लकडाउनलाई चाहिँ पूर्ण रूपमा सफल के हिसाबमा बनाउने भन्दाखेरि, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, अन्य देशका नागरिकहरू जो यहाँ बस्नु भएको छ, उहाँहरू होम क्वारेन्टाइनमा बस्दिनुहोस्, कम्युनिटीमा हुने सङ्क्रमण चाहिँ फैलिनबाट मुलुकलाई जोगाउनुहोस् भन्ने नै हो।
अन्तमा अब अर्को एउटा सानो न्युज जो चाहिँ कोभिड 19 क्राइसिस म्यानेजमेन्ट सेन्टरसँग रिलेटेड छ, यहाँहरूले केही कुरा थाहा पनि पाइसक्नु भएको छ। अहिले नेपाल सरकारले एउटा उच्चस्तरीय समिति जसलाई चाहिँ सिसिएमसी भनेर भन्छौँ, कोभिड 19 क्राइसिस म्यानेजमेन्ट सेन्टर, त्यो चाहिँ खडा भएको छ माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा। त्यसलाई हामी निर्देशक समिति भन्छौँ र मुख्य सचिवज्यूकोमा सहजीकरण समिति छ, मुख्य सचिव श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा। त्यसै गरी प्रधान मन्त्री कार्यालयको सचिवज्यूको संयोजकत्वमा अपरेसनल कमिटी छ, त्यसै गरी प्रदेशमा मुख्यमन्त्रीज्यूको संयोजकत्वमा छ, त्यसै गरी जिल्लामा जिल्ला समन्वय समितिको अध्यक्षको संयोजकत्वमा छ। त्यसले गर्दाखेरि यो समिति भनेको कार्यान्वयन गर्ने समिति हो। यो समिति भनेको नेपाल सरकारले गरेका सम्पूर्ण निर्णयहरूलाई इन्फोर्स गर्ने, कार्यान्वयनमा ल्याउने। अहिले नेपाल सरकारले जति पनि निर्णय गरेको छ त्यो निर्णय कार्यान्वयन हुनको लागि सुनिश्चित गर्ने काम यसको हो। यसकोसँग सम्पूर्ण अधिकार छ, सम्पूर्ण अधिकार सहितको कार्यान्वयन समिति हो। जस्तै क्वारेन्टाइनमा कतिजना बस्ने, कहाँ बस्ने, कस्तो छ, आइसोलेसनको कुरा, एचआरको कुरा, ह्युमन रिसोर्सको, जनशक्तिको कुरा, इक्विपमेन्टहरूको कुरा, खाद्यान्नको अभाव, अरू इक्विपमेन्टको अभाव, हरेक कुरा कोभिड 19सँग रिलेटेड सम्पूर्ण कुराहरूको कार्यान्वयन पक्षलाई हेर्ने यो समिति हो। यसले सबै किसिमका साधन स्रोतलाई मोबिलाइज गर्न सक्ने गरी यससँग अधिकार छ। यो कमिटीमा सब कमिटीहरू छन्, जसमा हामीले चाहिँ अपरेसनल कमिटी, यो लजिस्टिक कमिटी, शान्ति सुरक्षाको कमिटी र मिडिया म्यानेजमेन्ट कमिटी गरेर चारवटा चाहिँ कार्यक्षेत्र बाँडेर विभाजन भएको छ। यसमा सबैमा स्वास्थ्य मन्त्रालयका सिनियर लेभलका अफिसियल्सहरू हुनुहुन्छ। यसरी हामी चल्छौँ र यसले चाहिँ स्वास्थ्य मन्त्रालयभन्दा बाहिरका सुरक्षाकर्मी, सुरक्षासँग सम्बन्धित निकायहरू, गृह मन्त्रालय, रक्षा मन्त्रालय, आपूर्तिसँग सम्बन्धित निकायहरू, यो स्थानीय तह, प्रदेश सरकारसँग रिलेटेडहरू, सबै किसिमको जनशक्ति चाहिँ त्यसमा छ। यो चाहिँ टास्क काम गर्ने समिति हो। यो समिति चाहिँले अब अझ बढी सशक्त भएर हाम्रो कोभिड 19मा अहिलेसम्म हामीले बाहिरबाट आएका व्यक्तिहरू मात्र सङ्क्रमित भएको पायौँ, यो सङ्ख्या अत्यन्त न्यून होस् यसले काम गर्छ, र यो चाहिँ अन्यत्रमा सार्न नदिनलाई यसले ल एनफोर्सलाई एकदमै धेरै इन्फोर्स गरेर काम गर्छ भन्छु। र अन्तमा चाहिँ अब मिडिया साथीहरूले अब सदा झैँ यो कतिपय अब भ्रामक समाचारहरूको कुरा, कतिपय अब यो ज्वरोको आएको बिरामीलाई नहेरेर ज्वरोकै कारणले अर्को रोगले पनि मर्नुपर्ने स्थिति पनि नआउनको लागि म हाम्रा अस्पताल र स्वास्थ्यकर्मी साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। अब चाहिँ पिपिईको कुरा पनि आइसकेको छ, हरेक कुराले यहाँहरूलाई जुन किसिमले मोटिभेट गर्नुपर्ने हो त्यो मोटिभेसन चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट गर्नलाई हामी कुनै कसर बाँकी राख्दैनौँ। यसरी चाहिँ सबै मिलेर कोभिड 19को सङ्क्रमणबाट चाहिँ सबैलाई बचाउँ भन्दै म आजको चाहिँ प्रेस मिट यही चाहिँ अन्त्य गर्छु। धन्यवाद। तपाईँ केही भन्नु हस्? नमस्ते, म डाक्टर खेम कार्की। अब प्रवक्ताज्यूले भनिहाल्नुभयो, अलिकति थोरै कुराहरू हामीले सामाजिक सञ्जाल हेर्दाखेरि एउटा अचम्मको चित्र देखियो, फोटो खिचेर हाल्नुभएको छ हाम्रो स्वास्थ्यकर्मीज्यूहरूले, एउटा स्याम्पल कलेक्सन गर्नुभएको छ अनि 7 साथीहरूले चाहिँ पिपिई लगाउनु भएको छ अनि फेरि त्यो पिपिई लगाएको फोटो चाहिँ बाहिर अरू साथीहरूसँग बसेर खिच्नु भएको छ र पठाउनु भएको छ। अब यो हेर्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने अहिले हामीले पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट जति असाध्यै मेहनतका साथ दुःख गरेर हामीले चाहिँ अस्पतालहरूमा पठाइरहेछौँ र त्यसको चाहिँ यो खालको प्रयोग भयो भने साँच्चै महामारी हुने बेलामा चाहिँ हामीसँग पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्स नहुन सक्छ। त्यसैले मेरो विनम्र अनुरोध स्वास्थ्य मन्त्रालयको तर्फबाट पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्स
कस्तो बेलामा कस्तो कस्तो खालको चाहिँ यो उपकरणहरू प्रयोग गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ योभन्दा अगाडि नै हामीले चाहिँ विस्तृतमा छलफल गरेका छौँ र स्वास्थ्य मन्त्रालयको वेबसाइटमा पनि छ कि मेडिकल काउन्सिलको सहयोगमा पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट्सको चाहिँ प्रयोगको बारेमा एउटा चाहिँ गाइडलाइन बनाइएको छ र त्यो गाइडलाइन अनुसार चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ म स्वास्थ्यकर्मी मित्रहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अब कतिपय ठाउँहरूमा के भयो भने एम्बुलेन्सले गाडीले चाहिँ बिरामी लिएर गयो अनि त्यस पछाडि चाहिँ बिरामी चाहिँ अब अस्पतालमा चाहिँ त्यहाँबाट ट्रान्सफर गर्नको लागि चाहिँ हिचकिचाउट गरेको बिरामीलाई चाहिँ छुँदै नछुएको कुराहरू पनि हाम्रो समाचारहरूमा आएको छ र यो चाहिँ खास गरी एम्बुलेन्सबाट बिरामीलाई चाहिँ अस्पतालमा लानको लागि अब त्यस्तो बिरामीहरू जो चाहिँ कोभिड सस्पेक्टेड बिरामीहरू छ त्यो बिरामीहरू छ भने एउटा गाउन र के अरे सर्जिकल मास्क सर्जिकल ग्लोभ्स र गाउन यदि उसको चाहिँ अब फ्लुइडहरू पनि आउने खालको बिरामी छ भने गाउन होइन भने चाहिँ सर्जिकल मास्क र ग्लोभ्स मात्रै लगाउँदाखेरि पुग्छ भन्ने छ तर अधिकांश ठाउँमा चाहिँ त्यस्तो बिरामी होइन एम्बुलेन्सबाट गएको बिरामीहरूलाई पनि यो स्वास्थ्यकर्मीहरूले चाहिँ नलिएको भन्ने कुराहरू आइराखेको छ। यदि त्यस्तो हो भने चाहिँ हामीले यसलाई सच्याउनु जरुरी छ कि सबै बिरामीहरू चाहिँ लाई अहिले जति सबै बिरामी हुन्छन् त्यो सबै बिरामी चाहिँ कोरोनाले भएको हो कि भन्ने जुन चाहिँ हामीलाई त्रास भएको छ यो त्रासबाट चाहिँ हामी मुक्ति हुनु जरुरी छ। र अर्को एउटा चाहिँ यहाँहरूलाई महत्त्वपूर्ण खबर चाहिँ ऱ्यापिड टेस्ट किट भनेर जुन चाहिँ अहिले बजारमा एकदम धेरै हल्लाखल्ला भएको छ कि त्यो एकदमै छिटोसँग चाहिँ त्यसले चाहिँ यो पोजिटिभ छ कि नेगेटिभ छ कोरोना भाइरस पोजिटिभ छ कि नेगेटिभ छ भनेर देखाउने खालको टेस्ट किट हो। त्यो चाहिँ अहिले थुप्रै विवादहरू आएको संसारभरि प्रयोग गर्दाखेरि त्यसको चाहिँ गुणस्तरमा चाहिँ प्रश्नहरू चिन्हहरू आएको हुनाले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ त्यो ऱ्यापिड टेस्ट किटहरू चाहिँ प्रयोग नगर्ने भनेर निर्णय गरेको हुनाले यो अन्यथा कतै चाहिँ काहीँ ऱ्यापिड टेस्ट किटहरू प्रयोग भइरहेको भन्ने कुराहरू हामीले सुनेका छौँ। यदि त्यस्तो हो भने यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अनुमति नदिएको विषय हो र यो ऱ्यापिड टेस्ट किटबाट आएको परीक्षणबाट आएको रिजल्ट चाहिँ बाट हुनसक्ने खालको चाहिँ यो भ्रम हुनसक्ने खालको चाहिँ अरू क्षति कसैलाई चाहिँ नेगेटिभ मान्छेलाई पोजिटिभ बनाइदियो भने त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा समस्याहरू समाजमा समस्याहरू रहन सक्छ। त्यसैले यो विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले अनुमति नदिएको ऱ्यापिड टेस्ट किटको प्रयोग चाहिँ नगर्नको लागि म सबै मित्रहरूलाई चाहिँ अनुरोध गर्दछु। र अर्को चाहिँ गाउँबाट चाहिँ थुप्रो गाउँहरूबाट चाहिँ के समाचारहरू आइरहेको छ भने खेतीपाती पनि गर्ने कि नगर्ने आलु चाहिँ टिप्ने कि नटिप्ने गाईवस्तु चराउन जाने कि नजाने भन्ने खालको सन्दर्भहरू पनि आइराखेको छ। यहाँ चाहिँ खालि के मात्रै हो भने सोसियल डिस्टेन्सिङ अथवा परपर बसेर अलिकति टाढाको डिस्टेन्समा बसेर आम्ने सामने नबसिकन चाहिँ जेसुकै कामहरू पनि गर्न नहुने होइन। अब यदि त्यो गर्ने आफ्नो चाहिँ परिवारका सदस्यहरू कसैलाई ज्वरो आएको छ विदेशबाट आउनुभएको छ त्यो कोभिड 19 को लक्षणहरू देखिएको छ भने उहाँले मास्क लगाउने हो तर कामै नगर्ने भन्ने कुराहरू होइन। त्यसैले खेतीपाती गर्न मिल्छ घाँस काट्न जान मिल्छ गाईवस्तु चराउन जान मिल्छ र यो चाहिँ असाध्यै ठुलो भय त्रास जुन चाहिँ भइराखेको छ यो त्रासहरू नलिनको लागि चाहिँ मैले सबैलाई हार्दिक अनुरोध गरेँ। र अर्को चाहिँ एउटा समाचार के आएको छ भने कोभिड क्लिनिकमा चाहिँ उपचार गर्ने चाहिँ चिकित्सक र नर्सेसहरूलाई चाहिँ घरबेटीहरूले चाहिँ तपाईँहरू चाहिँ घर छोडेर जानुहोस् भनेर भने भन्ने खालको चाहिँ गुनासो पनि हामी कहाँ आएको छ। यदि त्यस्तो हो भने घरबेटीहरूले चाहिँ तपाईँहरूलाई त्यस्तो खालको चाहिँ कुराहरू सुनाउनु भएको छ भने हामी के अनुरोध गर्दछौँ भने नजिकको स्थानीय प्रशासनमा गएर यो चाहिँ उजुरी गर्नु पर्यो। यो चाहिँ गलत काम हो। कुनै पनि मान्छे चाहिँ अहिले हामीले पटक पटक भनिरहेछौँ यदि हामी कहाँ सङ्क्रमण भयो भने अहिले सङ्क्रमण फैलिएको छैन बाहिरबाट आएका मानिसहरू मात्रै देखिएको छ सङ्क्रमण फैलियो र अस्पतालमा बिरामीहरू भर्ना गरेर राख्नुपर्ने स्थिति बन्यो भने हामीले सबै स्वास्थ्य कर्मीहरू जो उपचारमा खटिनुहुन्छ उहाँहरूलाई चाहिँ सुविधा सम्पन्न होटलहरूमा नजिकको होटलहरूमा उहाँहरूको बसोबासको व्यवस्था गर्ने गरी चाहिँ सरकार लागिराखेको छ। त्यसो भएको हुनाले अहिले कोभिडको काहीँ पनि सङ्क्रमण नभएको बेलामा यो खालको चाहिँ घरबेटीहरूले चाहिँ कसैलाई
चाहिँ यो घर छोड्नुहोस् अथवा चाहिँ घरमा बस्न पाउनुहुन्न भनेको छ भने यो चाहिँ सामाजिक रूपमा एउटा चाहिँ अपराधै हो। त्यसैले यहाँहरूले चाहिँ स्थानीय प्रशासनलाई भनेर घरबेटी जसको घरमा बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो सम्झाउने बुझाउने र सम्झाउँदा बुझाउँदाखेरि पनि समस्या आयो भने त्यही अनुसारको चाहिँ प्रक्रियालाई अगाडि बढाउनको लागि पनि म स्वास्थ्यकर्मी मित्रहरूलाई अनुरोध गर्दछु। यति भन्दै यो थप अपडेट प्रवक्ताले भने पछाडिको थप अपडेट पनि मैले सिध्याएँ। नमस्कार।